of the month ko award ra ta sammanit bhayeko chu maile yo samman ma aaj auna dine chaina as visar le prayog garnu hune manovaigyanik shikshan paddhati yaha ko anushasit ra maryadit vatavaran nervousness control garne technical exercise haru le ma ma din pratidin atmavishwas badhaudai lagyo upasthit manubhav haru aaj ko yes आधुनिक र प्रतिस्पर्धात्मक युगमा संवाद कला र पब्लिक स्पीकिङको एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ संवाद कला बिना अहिले जुनसुकै क्षेत्रमा पनि मानिसहरू सफल हुनको लागि निकै कठिन छ यही कुरालाई मध्यनजर गर्दै निफले विगत लामो समयदेखि पब्लिक स्पीकिङको क्षेत्रमा तालिम प्रदान गर्दै आइरहेको छ यहाँहरूलाई विदितै छ विभिन्न क्षेत्र र पेशाका व्यक्तिहरूले यस प्रशिक्षणबाट लाभान्वित भएर आफ्नो क्षेत्रमा अग्रणी स्थान हासिल गर्न सफल हुनुभएको छ उपस्थित महानुभावहरू तिनै रूपान्तरित व्यक्तिहरू मध्येको म पनि एक हुँ म विगत केही समय अगाडि ब्याङ्कमा कार्यरत थिएँ आफ्नो कार्यक्षेत्रमा रहँदा प्रेजेन्टेसन दिइराख्नु पर्ने हुन्थ्यो राम्रोसँग तयारी गरेको हुन्थे जब म अगाडि मञ्चमा पुग्थे मेरो आत्मविश्वास डगमगाउँथ्यो मेरा हातहरू थरथराउन थाल्थे मैले तयारी गरेर गएको सबै कुरा बिर्सिन पुग्दथे उपस्थित महानुभावहरू मैले 100% तयारी गरेकोमा 5% पनि दिन सक्दैनथे मलाई एकदमै ग्लानी महसुस हुन्थ्यो त्यसैले गर्दा मैले यो आफ्नो कमजोरीलाई हटाउने निर्णय गरेँ र मैले पब्लिक स्पिकिङको तालिम दिने संस्थाबारे बुझ्न थालेँ यसै क्रममा सोसल मिडिया मार्फत मैले निफलाई भेटाएँ आएर बुझ्दाखेरि निफको पाठ्यक्रम प्रभावकारी लाग्यो र म यहाँ जोइन हुन पुगेँ उपस्थित महानुभावहरू म सम्झन चाहन्छु प्रशिक्षणको पहिलो दिन म मञ्चमा त गएँ मैले आफ्नो नाम पनि सम्झिनुपर्ने अवस्थामा पुगेको थिएँ त्यो पल मेरो लागि एकदमै ग्लानी मोमेन्ट थियो उपस्थित महानुभावहरू तर समय सधैँ कहाँ उस्तै रहन्छ र एच विशालले प्रयोग गर्नुहुने मनोवैज्ञानिक शिक्षण पद्धति यहाँको अनुशासित र मर्यादित वातावरण नर्भसनेस कन्ट्रोल गर्ने टेक्निकल एक्सर्साइजहरूले ममा दिन प्रतिदिन आत्मविश्वास बढाउँदै लग्यो मलाई माइक र मञ्चको जर घट्दै गयो उपस्थित महानुभावहरू मैले बोल्न मात्र सिकिन कार्यक्रम उद्घोषण गर्न विभिन्न औपचारिक तथा अनौपचारिक स्पिक दिन पावर पोइन्ट प्रेजेन्टेसन गर्न प्रखर भए ट्रेनिङ लिँदै गर्दा मैले आफ्नो पाइला पाइलाहरूमा सम्भावनाहरू देख्न थालेको छु म एकदमै कृतज्ञ छु यसको लागि एचबी सर प्रति नमन गर्न चाहन्छु र आज स्पिकर अफ द मन्थको अवार्डबाट सम्मानित भएको छु भोलिका दिनहरूमा मैले यो सम्मानमा आज आउन दिने छैन